हेलो नमस्कार मेरो रहर हेर्नु हुने सम्पूर्णमा साथीहरू, मैले आज तपाईँहरूको सामुने लौका र सुँगुरको मासु कसरी पकाउने भनेर देखाइरहेको छु। हुन त यो आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, तर मेरो रहरको भान्साघरमा मैले कसरी पकाउँछु भनेर म तपाईँहरूलाई देखाउँछु। खास भन्नु भने साथीहरू, यो लौका चाहिँ हामीले यस्तो गरेर मसिनो गरेर काट्ने कि, अनि लौका पनि यसरी नै मसिनो गरी काट्ने, अनि सुँगुरको मासु पनि यस्तै प्रकारले लाम्चो लाम्चो गरेर प्रकारले यसरी लाम्चो लाम्चो गरेर प्रकारले काट्यो भने चाहिँ अझ टेस्टी हुन्छ है। तर मैले चाहिँ अलिकति आज अल्छिपल्ने हतार गरेको हुनाले चाहिँ अलिकति ठुल्ठुलो पिस्दै गरेर काटेँ। यसमा चाहिने सामान चाहिँ हरियो खुर्सानी अनि लसुन, लसुन पनि यसरी नै काट्ने है। तर तपाईँहरूले काट्दा लाम्चो लाम्चो प्रकारले काट्नुहोस्। मैले आज जस्तो प्रकारको मासु छ त्यस्तै प्रकारको लौका र यो लसुन अदुवा काटेको छु। अदुवा पनि यस्तो भइहाल्यो, अनि गोलभेडा अनि खुर्सानी। अब यो सुँगुर र लौकाको मासु यसरी पकाउँदाखेरि भिन्दै टेस्ट हुन्छ, एकदम मिठो टेस्ट हुन्छ। यसमा चाहिने मसला भनेको लसुन अनि प्याज, ओ सरी प्याज, मैले प्याज बिर्सेँ, म प्याज पनि राख्छु, प्याज पनि हुन्छ है यसमा। ल, मैले प्याज पनि ठिक्क पारेर राखेँ यहाँ। अनि प्याज, लसुन, अदुवा, खुर्सानी अनि गोलभेडा यति मात्रै हुन्छ है यसको मसला। नुन र बेसार त त्यो त भइहाल्यो है। अनि मैले अलिकति तेल यहाँ खराएर राखेको छु। अब म कसरी पकाउँछु तपाईँहरूलाई देखाउने छु। ल, मैले अब सुरु गरेँ है। यसमा मैले अदुवा र लसुन भुटिदिएँ, हाई राखिदिएँ। साथै हरियो खुर्सानी पनि राखिदिएँ। अब यसलाई अलिअलि रात रातो हुने गरी मजासँग भुट्ने, एकदम सजिलो छ। तर यो खाँदाखेरि निकै स्वादिलो मिठो हुन्छ। मजासँग यसलाई भुट्ने। अब जातो हुने गरी भुट्ने हामीले यसलाई। अब म यो खरी मजासँग यसमा सुँगुरको मासु राखिदिन्छु। यसमा मैले अघि स्वाद अनुसार बेसार राखिदिइसकेको छु है साथीहरू। अब यसलाई मजासँग भुट्ने यो सुँगुरको मासुलाई है, यसलाई मजासँग भुट्ने। तेल निस्किन्छ, यसलाई मजासँग भुट्ने। मासु यसरी लातो भएर भुट्यो मजासँग। म अब यसमा स्वाद अनुसारको नुन राखिदिन्छु। तपाईँहरूले यसरी नै बनाएर खानुहोस् त, एकदम मिठो हुन्छ। यो भिन्दै डिफ्रेन्ट स्वाद हुन्छ कि यसको है। यो मेरो पहिला मेरो माइतीतिर मेरो बुवाले साह्रै मन पराउनु हुन्थ्यो कि यसरी पकाएको, एकदम मन पराउनु हुन्थ्यो। यसको टेस्ट नै भिन्दै हुन्छ कि। तपाईँहरू पनि बनाएर खानुहोस् है। यसरी मैले जस्तै बनाएको यसरी अदुवा लसुन प्याज अनि हरियो खुर्सानी मात्रै यसको मसला, मजासँग मधुर आँचमा भुट्ने, अनि त्यसमा बेसार त लगाइहाल्छौँ मेरो स्वाद अनुसारको। अनि मासु भुटेपछि हामीले अब त्यसमा मासु अलिक हल्का पाक्यो भनेपछि हामीले त्यसमा लौका राखिदिने। यसरी त्यो अघि मैले हजुरहरूलाई भने जस्तै लौका र मासु चाहिँ मसिनो गरेर काट्ने है। आज मैले चाहिँ नि मासु यसरी ठुल्ठुलै मासुको पिस भएको भएर चाहिँ नि मैले लौका पनि त्यही अनुसारको गरेर काटेँ। मैले चाहिँ नि जहिले पनि जस्तो प्रकारले म सब्जीहरू काट्दाखेरि उस्तै पनिर काट्दाखेरि त्यस्तै प्रकार पनिर जस्तै आकारले काट्छु। गोलभेडाहरू, आलुहरू अनि मटर, मसिनो मटरको चनाहरू पकाउनु छ भनेपछि चना मटर जस्तै मसिनो गरेर आलु पनि त्यसरी नै काट्छु। म चाहिँ त्यसरी गरेर गर्छु कि। तपाईँहरूले पनि त्यसरी नै गर्ने गर्नुहोस् त। गर्दाखेरि अलिकति स्वाद चाहिँ नि डिफ्रेन्ट हो कि, अलिकति अलग्गो हो कि जस्तो लाग्छ कि मलाई चाहिँ नि। अनि म त्यसरी बनाउँछु। अब यसरी यसलाई भुट्ने मजासँग। मासु भुटिएर यस्तो भएको छ। अब म यसमा गोलभेडा राखिदिन्छु। यो लौकीको चाहिँ नि तपाईँहरूले
कोफ्ता बनाएर खान सक्नुहुन्छ। अनि यो चनाको दालमा लौका राखेर खाँदाखेरि यस्तो मिठो हुन्छ है। यहाँ चाहिँ नि यहाँ युकेमा चाहिँ नि लौका पाउँदैन, मलाई थाहा छैन कहाँ पाउँछ भनेर है। तर मलाई यो चाहिँ नि मेरो बहिनी साथी बहिनी सजनाले आफ्नो बारीमा फलेको थियो र ल्याइदिनु भएको थियो। अनि नेपालमा त लौका घेरौँला त सस्तो मात्रामा पाइन्छ नि, तर यसको यति मिठो मिठो तरकारीहरू बनाउन सकिन्छ कि यही लौकालाई चाहिँ यस्तो मिठो बनाएर खान सकिन्छ। त्यस कारण तपाईँहरूले पनि यसरी बनाएर खानुहोस्, चनाको दालमा मसिनो गरेर काटेर राखेर खानुहोस् त, एकदम स्वादिष्ट मिठो हुन्छ। अनि कोफ्ता बनाएर खानुहोस्, एकदम स्वादिष्ट मिठो हुन्छ। पहिला मैले नेपालमा त्यसरी नै बनाएर खान्थेँ। साथीहरू, मेरो यो घेरौला र सुँगुरको मासुको तरकारी तयार भयो। अब यो तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो तरिका, तपाईँहरूले लाइक कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि अरू तपाईँहरूलाई कुनै एउटा कुनै भेराइटीहरू चाहिन्छ भने अथवा मैले पकाएको केही हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला, अवश्य पनि म तपाईँहरूलाई सेवा गर्नेछु, बनाएर देखाउनेछु भन्दै हजुरहरूमा बिदा माग्छु। बाबाई, फेरि भेटौँला।